Hello everyone, hope sabhi jana sanchai hununcha. Ra aaja pani naya video ko sath hajurharu ma upasthit bhaisakeko chu. Ra maile bhandai aako thie ki hajurharukai comment herera video banaune chu bhanera. Ek jana sathi le essential amino acid ko barema banaunu bhanu bhako thyo. So aaja ko video chai essential ra non essential amino acid ko barema raheko chha. Ra 4-5 din ko farak ma chai maile euta aafai long video lera aune chu. हजुरहरुको कमेन्ट हेरेर पनि मैले भिडियो ल्याउने छु लागौ है त विषयवस्तु तर्फ आजको भिडियो चाहिँ एसेन्सियल एमिनो एसिड र नॉन एसेन्सियल एमिनो एसिड सम्झिने फर्मुला रहेको छ एमिनो एसिडहरु मिलेर नै प्रोटिन बनेको हुन्छ र प्रोटिनमा चाहिँ 20 प्रकारका एमिनो एसिडहरु पाइन्छ नै एमिनो एसिड चाहिँ दुई प्रकारको हुन्छ एउटा भनेको एसेन्सियल एमिनो एसिड भनेको चाहिँ शरीरले आवश्यक पर्ने र खानाबाट उक्त एमिनो एसिड चाहिँ पूर्ति गर्नुपर्नेलाई चाहिँ एसेन्सियल एमिनो एसिड भनिन्छ जुन चाहिँ 10 प्रकारका छन् र ती हुन् चाहिँ तल रहेको छ है ल सम्झिने फर्मुला रहेको छ ए भी हिल एमपीटीटी है ए भी एल्गिनिन र बेलाइन हिल हिस्टिडिन आइसोल्युकिन ल्युसिन लाइसिन एमपीटीटी मिथायोनाइन फेनाइलाइलिन 309 र ट्रिप्टोफान फेरि एकचोटी भन्नु है त एभी हिल एमपीटीटी एल्गिनिन बेलाइन हिस्टिडिन आइसोल्युकिन ल्युकिन लाइसिन एमपीटीटी मिथायोनाइन फिनाइलाइलिन 309 ट्रिप्टोफान ओके क्लियर हुनुभयो त ल अब हामी लागौ है त नॉन एसेन्सियल एमिनो एसिड तर्फ Non-essential amino acid पनि 10 प्रकारको छन् जुन चाहिँ शरीरलाई आवश्यक पर्छ र पशुको शरीरमा नै उत्पादन हुने भएकाले बाह्य स्रोतबाट चाहिँ पूर्ति गर्नु पर्दैन त्यसलाई चाहिँ non-essential amino acid भनिन्छ र non-essential amino acid सम्झिने फर्मुला रहेको छ AGAGAGSPCT भन्ने चाहिँ फर्मुला छ है तीनटा ए छ है एलाइन एस्पेराजिन एस्पेटिक एसिड तीनटा जी ग्लुटामिन ग्लुटामिक एसिड ग्लाइसिन एसपी सेराइन र प्रोलाइन सीटी सिस्टिन र टाइरोसिन फेरि एकचोटि भन्नु है त ए जी एलाइन र ग्लुटामिन ए जी एस्पेराजिन र ग्लुटामिक एसिड ए जी एस्पेरेटिक एसिड र ग्लाइसिन एसपी सेराइन र प्रोलाइन सीटी सिस्टिन र टाइरोसिन ओके क्लियर हुनुभयो त मसँगै भनेर क्लियर हुनु है र जाँदा जाँदा चाहिँ हजुरहरूलाई एउटा प्रश्न रहेको छ बङ्गुरको लागि फर्स्ट लिमिटिङ एमिनो एसिड कुन हो यसको एन्सर चाहिँ तल कमेन्ट गर्नु होला र मेरो भिडियो कस्तो रहेको छ प्रतिक्रिया पनि दिन नबिर्सिनु होला र मेरो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र तपाईहरुले जुन भन्नुहुन्छ त्यही भिडियो लिएर आउने छु भन्दै हजुरहरुबाट बिदा हुन्छु हस्त धन्यवाद छिट्टै भेटौला